हेलो गाइज, वेलकम टु माई च्यानल। तपाईहरु सबैलाई मेरो च्यानल राजेश नारायणमा स्वागत छ। आज हामी स्टेटमेन्ट अफ एक्सपेन्डिचरको सोलुसन गर्न गइरहेको छौं। अगाडि भिडियोमा मैले तपाईहरुलाई स्टेटमेन्ट अफ एक्सपेन्डिचरको बारेमा सर्ट डिस्क्रिप्सन र त्यसपछि गएर त्यसको डेफिनेसन र त्यसको फर्मेटको बारेमा तपाईहरुलाई मैले बुझाएको थिएँ र आज हामी त्यसको सोलुसन चाहिँ कसरी गर्छौं भनेर चाहिँ गर्न गइरहेको छौं। यदि तपाईहरुले मेरो पहिलाको भिडियो हेर्नु भएको छैन भने the link will be below the description, and guys, please subscribe my channel, press the bell icon and like my every videos. Now we are going to start the solution of statement of expenditure. तपाईहरुले यहाँ अगाडि देख्न सक्नुहुन्छ, following is the information about district health office चितवन for the month of मङ्सिर। मैले तपाईहरुलाई अगाडि नै भनेको थिएँ, मैले दुईटा केस गराउने छु, एउटा सेम केस र एउटा डिफरेन्ट केस। सेम केसमा चाहिँ दुईटै महिनाको बनाउँछौं अनि त्यसपछि गएर डिफरेन्ट केसमा चाहिँ डिफरेन्ट महिनाको बनाउँछौं। अब अहिले हामीले गर्न गइरहेको छौं चाहिँ सेम केस। भनेपछि सेम केसमा चाहिँ एउटै महिनाको दिएको हुन्छ र त्यो एउटै महिनाको दिएको बेलामा चाहिँ हामीले कसरी गर्ने त भनेर हामी फर्स्ट त्यसको बारेमा सुरु गरौँ। फर्स्ट भने तपाईले भिडियोमा देख्न सक्नुहुन्छ, अगाडिपट्टि क्वेशनमा दिएको छ फ्लोइङ द इन्फर्मेसन अबाउट डिस्ट्रिक्ट हेल्थ अफिस चितवन फर द मन्थ अफ मङ्सिर। र अब यसमा दिएको डाटा अनुसार चाहिँ हामीले फर्मेटमा लगाएर यसलाई लगाएर पोस्ट गर्दियौं। र फर्स्टमा हामीले स्टार्ट गर्नुभन्दा अगाडि जहिले पनि लेख्नु पर्छ भनेको थिए। के लेख्नु भनेको थिए? एजीएफ नम्बर 13। फर्स्ट टाइम हामीले स्टार्ट गर्दाखेरि एजीएफ नम्बर 13 बाट स्टार्ट गर्छौं र त्यसपछि गभर्नमेन्ट अफ नेपाल डिस्ट्रिक्ट हेल्थ अफिस डिपार्टमेन्ट चितवन। अब क्वेशनमा के दिएको छ? डिस्ट्रिक्ट हेल्थ अफिस दिएको छ भनेपछि हामीले त्यहाँ डिस्ट्रिक्ट हेल्थ अफिस चितवन। अब यो डिपार्टमेन्टलाई चाहिँ हामीले क्रस गरेर देखाइदिँदा हुन्छ। र हामीले के बनाउन गइरहेको छौं? स्टेटमेन्ट अफ एक्सपेन्डिचर। दैट मीन्स वी आर गोइङ टु मेक स्टेटमेन्ट अफ एक्सपेन्डिचर फर द मन्थ अफ मङ्सिर। अब तपाईहरुले कुन महिनाको लागि बनाउने भनेर तपाईहरुले त्यहाँ पनि देख्न सक्नुहुन्छ। स्टेटमेन्ट अफ एक्सपेन्डिचर रिपोर्ट फर द मन्थ अफ मङ्सिर भनेपछि हामीले मङ्सिर महिनाको लागि बनाउन गइरहेको छौं र अब हामी मङ्सिर महिनाको यहाँनिर लेख्दा हुन्छ मङ्सिर। अब तपाईहरु सबैले यहाँनिर एक्सपेन्डिचर अफ द मन्थ रिलिज अप टु द मन्थ अफ एक्सपेन्डिचर अफ द मन्थ अफ भनेर छ। तर कुन महिनाको लागि त? हामीले कुन महिनाको लागि बनाएर छ? मङ्सिर महिनामा चाहिँ त्यो सबैमा हामीले मङ्सिर भनेर लेखिदियौं। मङ्सिर मङ्सिर मङ्सिर। ओके गाइस, हामीले यहाँ मङ्सिर भनेर लेखिसकेका छौं। अब क्वेशनमा फर्स्टमा दिएको अनुसार बजेट हेड नम्बर। बजेट हेड नम्बरलाई तपाईहरुले फर्मेटमा बजेट हेड नम्बरमा बीएस नम्बरमा लगाएर हाल्दिनुस्, पोस्ट गरिदिनुस्। त्यसपछि गएर बजेट हेड जे दिएको छ त्यो बजेट हेडले लगाएर त्यहाँ राख्दिनुस्। र अब हामी आउँ एनुअल एप्रोप्रिएसन बजेटमा। फर्स्टमा त्यहाँ दिएको छ एनुअल एप्रोप्रिएसन। त्यो एनुअल एप्रोप्रिएसनमा भएको अमाउन्टलाई चाहिँ हामीले एनुअल एप्रोप्रिएसन बजेटमा लगाएर पोस्ट गर्दियौं। 1,35,000, 30,000, 9,000, 6,000, 3,000, 60,000 र 12,000। हाम्रो यो भयो एनुअल एप्रोप्रिएसन बजेट। र त्यसपछि अब तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ एक्सपेन्डिचर अफ द मन्थ। त्यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर एक्सपेन्डिचर अफ मङ्सिर भनेपछि कुन महिनाको लागि बनाउन गइरहेको छौं त्यो महिनाको अमाउन्ट चाहिँ हामीले जहिले पनि फर्स्ट नम्बरको बक्समा हाल्नुपर्छ भनेर मैले तपाईहरुलाई पहिले अगाडिको भिडियोमा भनिसकेको थिएँ। र एक्सपेन्डिचर अफ मङ्सिर भनेपछि हामीले त्यसलाई के गर्नु पर्यो त? फर्मेटको फर्स्ट नम्बरको बक्समा लगाएर त्यसको अमाउन्टलाई हामीले यहाँनिर लेखिदियौं एक्सपेन्डिचर अफ द मन्थ मङ्सिरमा। र त्यसको अमाउन्टहरु रहेको छ 11,250, 2,500, 750, 500, 250 र 5,000। र अब त्यसपछि तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ एक्सपेन्डिचर अप टु मङ्सिर। अब हामीले के गरिरहेको छौं त? मङ्सिर महिनाकै बनाइरहेको छौं र मङ्सिर महिनामा भएकै खर्चको बारेमा त्यहाँनिर दिएको छ। भनेपछि एक्सपेन्डिचर अप टु मङ्सिरलाई चाहिँ हामीले कुन नम्बरमा लेख्नु पर्यो त? 6 नम्बरमा लेख्नु पर्यो। किनभने यदि अगाडि महिनाको नाम दिएको भए त्यहाँनिर कार्तिक भनेर एक्सपेन्डिचर अप टु कार्तिक भनेर दिएको भए त्यो चाहिँ यो महिनाको रिलिज अमाउन्ट हुन्थ्यो। तर त्यहाँनिर के दिएको छ? एक्सपेन्डिचर अप टु मङ्सिर भनेर दिएको छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एक्सपेन्डिचर अप टु द मन्थ अफ मङ्सिर लगाएर त्यसको अमाउन्टलाई त्यहाँनिर हाल्दिनु पर्यो। र हामी त्यहाँनिर अमाउन्ट हाल्न सक्छौं 56,250, 12,500, 3,750, 2,500, 1,250, 25,000, 5,000। र अब हामीले फाइन्ड गर्नु छ दुईटा कलम।
दुईटामा हामीले हेर्न सक्छ त्यहाँनिर रिलिज अप टु द मन्थ अफ मङ्सिर र ब्यालेन्स अफ बजेट र फर्स्ट हामी फाइन्ड गरौँ ब्यालेन्स अफ बजेट फाइन्ड गर्नको लागि हामीले के गर्नु पर्यो त एनुअल एप्रोप्रिएसन बजेटसँग एक्सपेन्डिचर अप टु द मन्थ अफ मङ्सिरलाई माइनस गरेर ब्यालेन्स अफ बजेट निकाल्न सक्यो दैट मीन्स what we have to do 7 is equal to 5 minus 6 भनेर मैले तपाईहरुलाई फर्मेटमा लेखाइदिएको थिए त्यही आधारमा चाहिँ हामीले के गर्नु पर्यो त ब्यालेन्स अफ बजेट निकाल्न सक्छौं दैट मीन्स we have to do 5 minus 6 भनेपछि हामीले के गर्नु पर्यो त एनुअल एप्रोप्रिएसन बजेटसँग एक्सपेन्डिचर अफ टु द मन्थ अफ मङ्सिरलाई माइनस गरेर त्यसको एमाउन्ट चाहिँ हामीले फाइन्ड गर्दाखेरि त्यो चाहिँ के हुन्छ त ब्यालेन्स अफ बजेट हुन्छ भनेपछि अब हामीले ब्यालेन्स अफ बजेटमा गर्नलाई 1,35,000 मा 56,250 घटाउनुस् यसको एमाउन्ट आउने छ 78,750 त्यसपछि गएर 17,500 5,250 3,500 त्यसैगरी 1,750 35,000 र त्यसैगरी 7,000 तपाईले यतापटि एक्सपेन्डिचर अफ द मन्थ अफ मङ्सिरमा मेडिकल एन्ड ट्रिटमेन्ट एक्सपेन्सेसमा हेर्न सक्नुहुन्छ त्यहाँनिर एमाउन्ट दिएको थिएन त्यो कारणले गर्दाखेरि मैले त्यहाँनिर एमाउन्ट इन्क्लुड गरेको थिएन त्यहाँनिर हामीले डट डट गरेर गरिदिँदा हुन्छ किनभने त्यसको एमाउन्ट त्यहाँनिर इन्क्लुड नभएको कारणले गर्दाखेरि हामीले त्यहाँनिर एमाउन्ट लेखिरहनु परेन अब हामीले फाइन गर्नु छ रिलिज अप टु द मन्थ अफ मङ्सिर अब हामीले रिलिज अप टु द मन्थ अफ मङ्सिर फाइन गर्नु छ भने त्यसको लागि हामीले के गर्नु पर्यो अगाडि नै मैले भनेको थिए अब यसको फाइन गर्नको लागि चाहिँ परिसर यतापटि के बुझौं 6 इज इक्वल टु 1 प्लस 2 भनेपछि हामीले 6 फाइन गर्नको लागि के गर्थ्यौं 1 प्लस 2 गर्छौं भने 2 फाइन गर्नको लागि के गर्नु पर्यो त 6 सँग 1 लाई माइनस गर्नु पर्यो दैट मीन्स वी हैव टु डु व्हाट एक्सपेन्डिचर अफ टु द मन्थ अफ मङ्सिर माइनस एक्सपेन्डिचर अफ द मन्थ मङ्सिर यो सँग चाहिँ माइनस गर्नु पर्यो दैट मीन्स व्हाट वी हैव टु डु 2 इज इक्वल टु 6 माइनस 1 6 सँग 1 लाई माइनस गर्नुस् र जति एमाउन्ट आउँछ त्यो एमाउन्टलाई चाहिँ हामीले यो रिलिज अप टु द मन्थ अफ मङ्सिरमा लगाएर लेखिदियौ र यसको एमाउन्ट रहेको छ 45,000 10,000 3,000 2,000 1,000 20,000 र 5,000 तपाईले यहाँ देख्न सक्नुहुन्छ रिलिज अफ द मन्थ अफ मङ्सिरमा अब हामीले यसको टोटल एमाउन्टहरु जति हुन्छ त्यो टोटल एमाउन्टहरु सबै यहाँनिर हामीले लेखिदियौ अब हामीले यहाँ टोटल एमाउन्ट कति हुन्छ भने 20,250 त्यसैगरी 86,000 त्यसैगरी 2,55,000 त्यसैगरी 1,06,250 र 1,48,750 अब हामीले यहाँनिर एडिशनल इन्फर्मेसनको आधारमा के चीजहरु इन्क्लुड गर्नुपर्ने छ अब एडिशनल इन्फर्मेसनको आधारमा मैले तपाईलाई यो अघिल्लो भिडियोमा भनेको थिए इम्प्रेस्ड र रिभल्भिङ फन्डको बारेमा इम्प्रेस्ड र रिभल्भिङ फन्ड यदि एडिशनल इन्फर्मेसन दिएको छ भने त्यो कसरी गर्ने भनेर मैले तपाईलाई भनेको थिए र रिभल्भिङ फन्ड भनेर त्यहाँ तपाईले एडिशनल इन्फर्मेसन देख्न सक्नुहुन्छ रिभल्भिङ फन्ड ब्यालेन्स कति दिएको छ त 29,000 दिएको छ भनेपछि रिभल्भिङ फन्ड ब्यालेन्स 29,000 ले हामीले के गर्नु पर्यो त यो रिलिज अप टु द मन्थ अफ मङ्सिरको एमाउन्टसँग जोडेर टोटल इम्प्रेस्ट अथवा रिभल्भिङ फन्ड फाइन गर्नु पर्यो हामीले सिम्पल के गर्नु पर्यो यो 29,000 लाई 86,000 सँग माइनस गरेर प्लस गरेर टोटल इम्प्रेस्ट अथवा रिभल्भिङ फन्ड हामीले फाइन गर्न सक्छौं र यसको टोटल एमाउन्ट रहेको छ 1,15,000 दुईटालाई प्लस गरिसकेपछि टोटल हाम्रो टोटल रिभल्भिङ फन्ड कति आउँछ त 1,15,000 आउँछ अब अरुको एमाउन्टहरु हामीले लेखिदिदा हुन्छ 20,250 2,55,000 1,06,250 1,48,750 यतापटि फेरि रिभल्भिङ फन्डमा बुझिदिनु होला यदि एडिशनल इन्फर्मेसनमा चाहिँ रिभल्भिङ फन्ड ब्यालेन्स भनेर दिएको छ भने रिलिज भएको एमाउन्टसँग रिभल्भिङ फन्डलाई प्लस गर्यो भने टोटल रिभल्भिङ आउँछ र यदि क्वेशनमा चाहिँ 1,15,000 भनेर टोटल रिभल्भिङ फन्ड दिएको भए हामीले के गर्नु पर्थ्यो त्यो सँग रिलिज एमाउन्टलाई माइनस गरेर रिभल्भिङ फन्ड फाइन गर्नु पर्थ्यो र हामीले फर्स्ट बक्सालाई कम्प्लिट गर्यौं अब सेकेन्ड बक्सामा हामीले देख्न सक्छौं टोटल रिलिज अप टु द मन्थ अब हामी स्ट्याटस अफ फन्ड तिर लागौं स्ट्याटस अफ फन्ड फर द मन्थ अफ मङ्सिर हामीले मङ्सिर महिनाको लागि बनाइरा छौं भने त्यहाँ पनि हामीले मङ्सिर महिना भनेर लेख्नु पर्यो अब मैले तपाईलाई अगाडि भिडियोमा भनेको थिए कुनमा कुन एमाउन्ट हाल्ने भनेर र तपाईले अब यहाँनिर एकदमै ध्यान दिएर हेर्नु होला टोटल रिलिज अप टु द मन्थ भनेर देख्न सक्नुहुन्छ यहाँनिर टोटल रिलिज अप टु द मन्थ भनेपछि हामीले यसमा चाहिँ 2 नम्बरको बक्समा जति टोटल एमाउन्ट दिएको छ अन्तिममा जति टोटल एमाउन्ट दिएको छ त्यो टोटल एमाउन्टलाई चाहिँ हामीले के गर्नुपर्छ टोटल रिलिज अप टु द मन्थ कुन मन्थ चाहिँ अब त्यहाँनिर कुन मन्थको लागि बनाइरा छु त्यो मन्थलाई चाहिँ हामीले यहाँनिर इन्क्लुड गर्छौं
हामीले त्यो मन्थलाई इन्क्लुड गरिसकेपछि अब फेरि के गरौँ मुनिपटि पनि त्यही मन्थको लागि नै बनाउने भने हामीले फेरि मङ्सिर लेख्दियौँ मङ्सिर र अब टोटल रिलिज अप टु द मन्थ मङ्सिर भन्छ टोटल एमाउन्ट कति छ त्यहाँनेरि हेरिदिनुहोस् 1,15,000 त्यसमा चाहिँ हामीले कुन नम्बरको बक्सको एमाउन्ट भनेको थियौं 2 नम्बरको भन्छ 2 नम्बरको टोटल एमाउन्ट कति छ त्यो एमाउन्टले त्यहाँनेर हालौं त्यसपछि गएर टोटल एक्सपेन्डिचर अप टु द मन्थ मङ्सिर भन्छ मङ्सिरमा भएको टोटल एक्सपेन्डिचर चाहिँ कति छ त त्यहाँनेर तपाईले 6 नम्बरको बक्समा हेर्न सक्नुहुन्छ टोटल एमाउन्ट 1,06,250 भन्छ 1,06,250 चाहिँ टोटल एक्सपेन्डिचर छ र यो दुईटालाई माइनस गर्दा आएको डिफरेन्स हामीले यहाँनेर निकाल्न सक्छौं टोटल रिलिज माइनस टोटल एक्सपेन्डिचर गर्दाखेरि यसको डिफरेन्स आउँछ 8,750 र तपाईहरुले अब एउटा कुरा के ध्यानमा राख्नु पर्यो भने यहाँ आएको डिफरेन्स र उतापटि दिएको टोटल ब्यालेन्स र मुनिपटि दिएको एमाउन्टसँग हामीले गर्दाखेरि इक्वल आयो भने हाम्रो स्टेटमेन्ट एक्सपेन्डिचर चाहिँ मिलेको हुन्छ यदि इक्वल आएन भने चाहिँ त्यसमा चाहिँ केही मिस्टेकहरु भएको भनेर तपाईहरुले बुझ्न सक्नुहुन्छ ल अब हामीले यहाँनेर 8,750 भइसकेपछि अब तपाईहरुले त्यहाँनेर अनक्लियर एडभान्स एमाउन्ट भनेसी अनक्लियर एडभान्स एमाउन्ट एडिशनल इन्फर्मेसनमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ अनक्लियर एडभान्स एमाउन्ट कति दिएको छ 400 अनक्लियर एडभान्स अफ ट्राभलिङ एक्सपेन्सेस 400 दिएको छ भन्छ त्यहाँनेर 400 लेखिदिनुस् त्यसपछि गएर एक्चुअल एक्सपेन्डिचर भनेसी एक्चुअल एक्सपेन्डिचर फाइन्ड गर्नको लागि A माइनस B भनेसी A को एमाउन्ट छ 1,06,250 माइनस 400 गरिसकेपछि यसको एमाउन्ट जति आउँछ यहाँनेर लेखिदिनुहोस् तपाईहरुले बुझ्नुभयो होला एक्चुअल एक्सपेन्डिचर निकाल्नको लागि चाहिँ के गर्नु पर्यो त टोटल एक्सपेन्डिचर माइनस अनक्लियर एडभान्स गर्नु पर्यो जुन चाहिँ एडभान्स क्लियर भएको छैन त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त टोटल एक्सपेन्डिचर सँग माइनस गर्दाखेरि अब आउँछ हाम्रो एक्चुअल एक्सपेन्डिचर भनेपछि एक्चुअल एक्सपेन्डिचर हाम्रो कति आउँछ 1,05,850 चाहिँ हाम्रो एक्चुअल एक्सपेन्डिचर आउँछ र यतापटि हाम्रो बैंक ब्यालेन्स र क्याश ब्यालेन्समा जाउँ अब एडिशनल इन्फर्मेसन तपाईहरुले हेर्न सक्नुहुन्छ बैंक ब्यालेन्स हाम्रो दिएको छैन र क्याश ब्यालेन्स भनेर त्यहाँनेर पिटी क्याश भनेर 300 रुपैयाँ दिएको छ र अब 300 रुपैयाँ हामीले यहाँ क्याश ब्यालेन्समा हाल्न सक्छौं त्यसैगरी त्यो चाहिएको चीजहरु अरु पनि हेर्नुस् त्यहाँनेर लोन पेएबल दिएको छैन त्यसलाई डट डट राख्दियौ र लोन रिसिभेबल चाहिँ त्यहाँनेर कति दिएको छ त्यो लेखिदियौ लोन रिसिभेबल दिएको छ 3,500 दिएको छ 3500 भयो लोन रिसिभेबल र अब हामीले फाइन्ड गर्नु छ बैंक ब्यालेन्स अब बैंक ब्यालेन्स फाइन्ड गर्नको लागि मैले तपाईहरुलाई एउटा वर्किङ नोट गराउँछु त्यो वर्किङ नोटको आधारमा हामीले बैंक ब्यालेन्स निकाल्न सक्छौं बैंक ब्यालेन्स निकाल्नको लागि तपाईहरुले के गर्नु पर्यो त टोटल रिलिज माइनस टोटल expenditure is equal to bank balance plus cash balance minus loan payable plus loan receivable भनेर यो मैले तपाईहरुलाई वर्किङ नोटमा लेखाइदिएको थिए अब हामीले यसको एमाउन्टहरु हाल्दै जाउँ टोटल रिलिजको एमाउन्ट दिएको छ 1,15,000 माइनस 1,06,250 इज इक्वल टु अब बैंक ब्यालेन्स हामीले त फाइन्ड गर्नु छ बैंक ब्यालेन्स प्लस क्याश ब्यालेन्स कति दिएको छ 300 माइनस लोन दिएको छैन भने चाहिँ त्यसलाई हामीले 0 हाल्दियौ र प्लस लोन रिसिभेबल कति दिएको छ 3500 अब हामीले यसलाई गर्दाखेरि 1,15,000 माइनस 1,06,250 लाई माइनस गर्दाखेरि हाम्रो यसको डिफरेन्स कति आएको छ 8,750 इज इक्वल टु अब बैंक ब्यालेन्स प्लस 3,500 र 300 जोड्दाखेरि हाम्रो आउँछ 3,800 अब हामीले के गर्नु पर्यो त 8,750 सँग 3,800 लाई माइनस गरिदिनु पर्यो अब यसलाई हामीले माइनस गर्दाखेरि आएको एमाउन्ट यहाँ लेखिदिनुस् 8,750 माइनस 3,800 इज इक्वल टु बैंक ब्यालेन्स र हाम्रो आउँछ बैंक ब्यालेन्स यतापटि हेर्नु होला बैंक ब्यालेन्स is equal to 8,750 सँग तपाईहरुले 3,800 गर्नुभयो भने तपाईहरुको आउँछ
4950 आउँछ र यो ब्याङ्क ब्यालेन्स जति आएको छ यसलाई चाहिँ हामीले यहाँनिर 4950 भनेर लेखिदियौ र यो दुईटाले जोड्दाखेरि तपाईहरुको आउँछ 5250। अब तपाईले भन्नु होला यो टोटल ब्यालेन्ससँग चाहिँ यो डिफरेन्स मिलेन भनेर भन्नु होला। यसमा चाहिँ तपाईहरुले के हेर्नु पर्यो भने मैले तपाईलाई भनेको थिएँ यदि लोन पेबल र लोन रिसिभेबल दिएको छैन भने त्यो बेलामा चाहिँ टोटल ब्यालेन्स र यतापट्टिको डिफरेन्स चाहिँ इक्वल हुन्छ। यदि लोन पेबल र लोन रिसिभेबलमा कुनै एउटा दिएको छ भने त्यो टोटल ब्यालेन्ससँग मुनि दिएको एमाउन्टलाई पनि क्याल्कुलेट गर्नुहोस्। अब तपाईहरुले त्यो 5250 सँग 3500 जोड्नुभयो भने 8750 आउँछ र हाम्रो एमाउन्ट के हुन्छ त इक्वल हुन्छ। त्यसलाई जोड्नुहोस् 5250 मा 3500 जोड्दाखेरि तपाईहरुको आउँछ 8750। भनेपछि हाम्रो डिफरेन्स र यो यतापट्टिको टोटल ब्यालेन्स र लोन रिसिभेबल गरेर जोड्दाखेरिको एमाउन्टहरु के आयो त सेम आयो र त्यसपछि गएर हामीले यहाँ लास्टमा के गर्नु पर्यो त सबमिटेड बाइ मिस्टर एक्स र एप्रुभ बाइ तपाईले मिस्टर वाई लेखिदिनुस्। त्यसपछि गएर डेजिग्नेसनमा अब डेजिग्नेसनमा चाहिँ हामीले माथिपट्टि असिस्टेन्ट एकाउन्टेन्ट र त्यसपछि गएर मुनि तपाईले लेख्न सक्नुहुन्छ चीफ अकाउन्टेन्ट लेख्न सक्नुहुन्छ र त्यसपछि गएर डेटमा तपाईहरुले 30th अफ मङ्सिरको अन्तिम डेट कति हो त्यसलाई लेखिदिनुहोस् र यसरी चाहिँ हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचरलाई रेडी पार्न सक्छौं। ओके गाइज, आई होप यु अन्डरस्ट्यान्ड अबाउट द स्टेटमेन्ट अफ एक्सपेन्डिचर। यो चाहिँ भयो सेम केसको बारेमा र यसै गरी डिफरेन्ट केसको बारेमा चाहिँ तपाईहरुले अर्को भिडियोमा हेर्न सक्नुहुन्छ। थ्यांक यू भेरी मच। र साथसाथै यदि तपाईहरुले यो क्वेशनबाट के बुझ्नु भएको छैन भने कमेन्ट बक्समा कमेन्ट गरेर मलाई भनिदिनुहोस् र यस्तै क्वेशनहरुबाट तपाईहरुलाई कुनै क्वेशनहरु आएको छैन भने त्यो क्वेशनको फोटो खिचेर कमेन्टमा सेन्ड गरिदिनुहोस् र त्यो सेन्ड गरेको फोटोको सोलुसन मैले तपाईहरुले मेरो भिडियोबाट प्राप्त गर्नुहुनेछ। साथसाथै तपाईहरु सबैलाई के भन्न चाहन्छु भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र त्यसपछि गएर बेल आइकनमा गएर प्रेस गरिदिनुहोस्। थ्यांक यू भेरी मच।